गाइज वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म एकदमै स्पेसल कन्टेन्ट लिएर आइरहेको छु। तर त्यो कन्टेन्ट चाहिँ यो चाहिँ स्पेसली मैले भिडियो चाहिँ नट जस्ट फर युट्युब बट मेरो आफ्नै मेमोरीको लागि होइन बनाएर बसिसकेपछि पछि हेर्नको लागि हुन्छ भनेर चाहिँ त्यसको कारण त्यसको लागि पनि बनाएको हो। सो यो म दुई भागमा बनाउँछु होला। सो सुरुमा त आई वान्ट टु टेल यु द्याट आज चाहिँ मेरो फेयरवेल हो होइन। एमबिबिएस जर्नीको अलमोस्ट हामी एन्डतिर आइसकेको छु। मेरो होल ब्याच हामी चाहिँ अब 4 months पछि हामीले इन्टर्नसिप पनि कम्प्लिट गर्छौँ। इट्स अ भेरी स्पेसल मोमेन्ट फर अल अफ अस। अनि आज चाहिँ म रेडी भइरहेको छु। म आफै नै रेडी भएर जाने मेरो प्लान छ फेयरवेलको लागि है। सो मैले आफ्नो स्किन प्रिपरेसनदेखि सुरु गरिरहेको छु। खासै मसँग मेकअपको सामान थिएन। अलि यताउति बहिनीहरूसँग मागेको थिएँ। मेरो प्यारो बहिनीहरूले चाहिँ मलाई सामानहरू चाहिँ दिन चाहिँ दियो। तर त्यही सामानहरूले चाहिँ जति सक्छ मैले म्यानेज गर्न कोसिस गरेँ। एन्ड म स्किन प्रिपरेसन गरेँ। सुरुमा लट्स एन्ड लट्स अफ मोइस्चराइजर लगाएँ होइन, सायद त्यो स्किन ड्राई नहोस् त्यहाँ गएर भनेर। अनि त्यो अनुसार अनि मेकअपहरू गरेर चाहिँ आई गट रेडी। यो चाहिँ म कहिले सुरुमा चाहिँ आउँदाखेरि मैले आजको मोमेन्ट चाहिँ इमेजिन गरेको थिएन, यो दिन पनि आउँछ भनेर, कस्तो हुन्छ के हुन्छ भनेर। त्यतिखेर यस्तो डिफिकल्ट जर्नी थियो होइन, केही पनि त्यस्तो सोच आएको थिएन। तर आज फाइनली यो दिन आइपुग्दाखेरि चाहिँ एकदमै इमोसनल अनि एकदमै खुसी पनि फिल भइरहेको छ। इट्स अ फेज अफ मिक्स्ड इमोसन। साँच्ची नै होइन, यत्रो लामो जर्नी कसरी के गरी बिताएँ भनेर चाहिँ अहिले सोच्दाखेरि चाहिँ छक्क पर्छु के है। कति हार्डवर्क थियो, कति दुःख थियो, कति खुसीको पलहरू पनि थियो होइन। सबैले मलाई डक्टर पनि बनायो एन्ड एज अ पर्सन पनि मेरो एकदमै ओभरअल ग्रोथ गर्यो। अनि अब मेकअप सेकअप भएपछि चाहिँ एकदमै टाइम बाँकी थियो। सो आई वेन्ट फर सम बेरिज पिकिङ है। मलाई यस्तो बेरिजहरू खान मन लाग्यो। सो हामी बेरिजहरू खान गयौँ साथीसँग, किनकि म चाहिँ रेडी भइसकेको थिएँ अनि गाडी आउन अझै बाँकी थियो। हामी स्टेसनमा पुग्दा पनि कोही आएको थिएन, हामी मात्रै थियौँ। सो सानो यस्तो भिडियोजहरू लेखेँ। फाइनली मेरो सब साथीहरू आइपुग्यो होइन, अनि गाडी पनि आइपुग्यो। अनि हामी सब यस्तो ग्ल्यामरस भएर आएको थियो। मेरो ब्याचमेट्सहरू यस्तो रमाइलो थियो नि हेर्दाखेरि सबैलाई। माई अल फ्रेन्ड्स वेयर लुकिङ एक्सट्रिमली ब्युटिफुल एन्ड भेरी ह्यान्डसम। हेर है त को कस्तो कस्तो भएर आएको थियो भनेर। शोहरत भी दे ये जलवा, मकसद भी दे ये जलवा। Tell him like it is. I can't hear. दिलकश लगे ये जलवा, मैं कश लगे ये जलवा, नशा ही नशा ये जलवा, मजा ही मजा। सो हामी त्यहाँ पुग्दाखेरि चाहिँ भाइ बहिनीहरूले हाम्रो वेलकमको लागि के सरप्राइज जस्तो सानो प्लानिङ गराएर रहेछ। अनि त्यसपछि लाएर चाहिँ हामी त्यहाँ गयौँ होइन। अनि उनीहरूले कसरी हामीलाई वेलकम गराएको थियो भनेर चाहिँ मैले भोल्युम नघटाइकन जस्तोको त्यस्तै देखाउँछु है, बिकज इट वाज सो फन एन्ड इट वाज सो ब्युटिफुल है। सो मैले रेकर्ड गर्दै गर्दै म एन्टर गरिरहेको थिएँ। आई वाज द फर्स्ट वान। सो लेट्स सी।
एकदमै सेलिब्रिटीवाला भाइब दियो तिनीहरूले एकदमै रमाइलो एकदमै स्पेसल गरायो है आई क्यान नट डिस्क्राइब अझै कति स्पेसल हुनेवाला थियो थाहा थिएन बट वी आर इन्जोइङ देयर अन द्याट सङ अनि मैले चाहिँ भिडियोजहरू चाहिँ कति धेरै छ जस्तो छ त्यस्तै नै राखेको छु सो द्याट होइन त्यो पछि हेर्न पनि रमाइलो होस् एन्ड इट वाज सो स्पेसल कि मलाई त्यो एडिट गर्ने मन लागेन अनि यो चाहिँ हाम्रो स्टेज हो अनि हाम्रो प्यारो दुईजना भाइ बहिनीहरूले चाहिँ एङ्करिङ गरिरहेको थियो एन्ड देवर गिफ्ट्स टु अस म त्यो गिफ्ट पनि हेरिरहेको थिएँ एन्ड दिस इज इट सबै नयाँ एउटा पर्फर्मेन्स पनि आउँदैछ बिफोर द्याट चाहिँ हाम्रो भाइ बहिनीहरूले हामीले यस्तो खाँदा अनि त्यसपछि एउटा सानो ब्रुच दिएको थियो विथ अफ नेपाल फ्ल्याग है एकदमै राम्रो एकदमै क्युट गिफ्ट अनि त्यसपछि चाहिँ अब उनीहरूको एउटा बिन्दास पर्फर्मेन्सको चाहिँ हामी वेट गर्दै यस्तो फोटो सेसन गरिरहेको थियौँ सो लेट्स पर्फर्मेन्स अल दुनिया तो हर एक को ही होता है सो पछाडि फर्केर हेरेको त पानीपुरी रहेछ सो कुडन्ट वेट अनि गएर खाइहालेँ अनि अब बाँकी के भयो इभेन्टमा चाहिँ अब पछिको अर्को भिडियोमा देखाउँछु मैले केही पनि एडिट गरिरहेको छैन सो एकदमै लामो हुने भएको भएर मैले पार्ट गरिरहेको एन्ड लेट्स इन्जोय